Namaste everyone. मेरो नाम चाहिँ रबिन लामटाके मगर म चाहिँ लुम्बिनी इन्जिनियरिङ कलेजमा बी कम्प्युटर इन्जिनियरिङ अहिले पढ्दैछु. हाल म सिक्स सेमेस्टरको इक्जाम दिएर अहिले सेभेन सेमेस्टरमा अहिले अब स्टडी गर्ने तयारीमा छु. मेरो जर्नी चाहिँ खासमा भन्नुपर्दाखेरि एसएलसीदेखि अब एसएलसीभन्दा अगाडि चाहिँ म अलिकति कम्प्युटरहरूमा इन्ट्रेस्टेड. मेरो बाबाले पनि सुरुमा मलाई कम्प्युटर ल्याब दिनुभयो अनि त्यसपछि म चाहिँ खालि त्यसैमा झुन्डिन्थेँ अनि हेर्ने उ गर्ने भित्रभित्र आफूले केही ल्याङ्ग्वेजहरू नबुझे पनि भित्रभित्रको सेटिङहरू मिलाउने यस्तो सबै मैले इन्ट्रेस्टिङ तरिकाले मैले गर्थेँ कि. अनि त्यसपछि प्लस टूमा चाहिँ अब हामी साइन्स पढ्यो अब केही पनि अब कम्प्युटरको बारे कम्प्युटर साइन्स पनि लिएन अनि त्यसपछि अलिकति डाउन भयो त्यति बेला. अनि अब त्यसपछि कुरा आयो अब हामीले इन्जिनियरिङको इन्ट्रेस्ट दिन जाने बेला हामीले अब कुन फिल्डमा जाने त मैले यसो सोचेँ. अब सिभिलमा जाऊँ भने अब सिभिलको केही आउन अब कम्प्युटरमा पहिलेदेखि अलिअलि भए पनि गीत अब गेम्सम खेल्ने अनि अलिअलि भए पनि त्यो अब मोबाइलहरू रुट गर्ने अनि त्यसपछि यो एन्ड्रोइडको उसहरू भर्जनहरू चेन्ज गर्ने उ गर्ने त्यस्तोहरू पहिलादेखि हल्का गरिरहन्थ्यो. अनि त्यसपछि मैले चाहिँ सोचेँ होइन कम्प्युटर इन्जिनियरिङ पढौँ भनेर. अनि त्यसपछि म लुम्बिनी इन्जिनियरिङ कलेजमा भर्ना भएँ. भनेपछि सुरुमा त एकदम इन्ट्रेस्टेड अब आफूले इन्ट्रेस्ट भएको सब्जेक्ट पढ्नु पाएछ नि इन्ट्रेस्टेड. अनि फर्स्ट सेम सेकेन्ड सेमसम्म राम्रै भयो. सरहरू पनि अब एकदम राम्रो मोटिभेटिभ टाइपको. अनि हाम्रो सी पढाउने सर हुनुहुन्थ्यो विष्णु सर हुनुहुन्थ्यो उहाँ पनि एकदम उहाँले पनि अब लोजिकल स्टुडेन्टलाई एउटा थियोरिटिकल वेमा भन्दा पनि एउटा लोजिकल वेमा एउटा जुन हुन्छ नि प्रोग्रामिङ कोर कन्सेप्ट के एउटा हुन्छ नि हो त्यो अनुसारले सब सिकाइदिनुहुन्थ्यो कि. अनि त्यसपछि जब पछि सेमिस्टरहरू म अगाडि बढ्दै गएँ थर्ड सेमिस्टर फोर्थ सेमिस्टर अगाडि बढ्दै गयो अनि त्यसपछि अलिकति मेरो इन्ट्रेस्ट मेरो स्पोर्ट फिल्डप्रति अलिकति इन्ट्रेस्ट डाउन हुन लाग्यो क्या. किन भन्दा अब त्यसपछि सरहरूको पनि अब पढाउने वे हुन्छ नि एउटा वे हुन्छ नि हो त्यसले पनि अब मलाई एफेक्ट गर्न थाल्यो क्या. होइन यो मेरो फिल्डै होइन कि भनेर मलाई एफेक्ट गर्न थाल्यो क्या. अनि त्यसपछि म चाहिँ अब रियलमा भन्दाखेरि अब सरले नि आर्मी भन्नुहुन्छ भन्दाखेरि म यो फिफ्थ सेमेस्टरमा चाहिँ अनि त्यसपछि मैले पनि सेकेन्ड लेफ्टेन्टमै भरेको थिएँ फर्म सेकेन्ड लेफ्टेन्ट फर्म भरेको सब रिटर्नहरू अब मेरो एकाडेमिक क्वालिफिकेसन अनुसार अब सब रिटर्नहरू रिटर्न एक्जामहरू सब क्लियर भएर म अब गएँ. अनि त्यसपछि आयो रिटर्न आइक्यूहरू सबै क्लियर भएपछि अनि त्यसपछि आयो साइकोलोजिकल टेस्ट. अब साइकोलोजिकल टेस्ट आयो अब साइकोलोजी अब तिनीहरूलाई म्याच हुने खालको छ कि नहीं. अनि त्यसपछि अब ठिकै छ तिनीहरूको टिओ जिटिओ अनि आइओ भन्नुहुन्छ क्या. टिओ भनेको टेक्निकल अफिसर त्यो रिटर्न हुन्छ लेखेर गरेर अनि त्यसपछि आफूले बोरेर देखाउनुहुन्छ कि. टिओमा ठिकै हो अनि जिटिओमा ग्रुपमा पनि ठिकै ठिकै हो. अब ग्रुपमा सबै हुलुल्ति त जाने अनि त्यसपछि आयो आइयो अब इन्टरभ्युइङ अफिसर फेस्ट. लाइफमा फर्स्टचोटि इन्टरभ्यू फेस गरेको अब मैले. अनि त्यति बेला अब हल्का अब के भयो अब मिस्टेकहरू भयो होला सर्टेन मिस्टेकहरू भयो आफ्नो क्यारेक्टर पनि अलि मिलेन होला आफ्नो हुन्छ नि. अब एउटा त अब नेपालीहरूको बानी अस्तव्यस्त हुन्छ अस्तव्यस्त अब जे पनि गडाइगुडुङ गर्ने अब त्यसपछि हो त्यो प्रोफेसनल तरिकाले चाहिँ आफूले चाहिँ कसरी एप्रोच गर्ने त अनि आफ्नो करियर गोलहरूलाई कसरी एप्रोच गर्ने त हो त्यो चाहिँ मैले त्यही दिनदेखि जब त्यहाँबाट म फाल्ने नि त्यही दिनदेखि मैले खोज्दै थिएँ क्या. अनि केटाहरूले पनि भन्थे अनि मेरो साथी अनमोल घिमिरे अनि तिनीहरूले पनि भन्थे अब सिसिएनएको बुट क्याम्प हुँदैछ है अरू हाम्रो पढाइ त्यस्तै हो यस्तो नभए पनि अब सिसिएनएको बुट क्याम्प हुँदैछ है भन्नु भन्थे. अब के होला मलाई फेरि केही पनि अब कन्सेप्ट थाहा थिएन कि नेटवर्किङको भन्नु मात्र थाहा थियो सरलाई पनि मैले त्यति बेला केही पनि चिनेको थिएन अनि नेटवर्किङको भन्ने मात्रै थाहा थियो. अनि लास्ट दिनमा अनि सर यहाँ आएको थाहा भयो अनि त्यसपछि उसले चाहिँ एउटा माइडेमा राखेको रहेछ सिसी अनि सरको एउटा पोस्ट थियो अनि बुट क्याम्प चाहिँ बुटो नहुँदैछ भनेर राखेको रहेछ. अनि त्यसपछि मैले सरलाई कन्ट्याक्ट गरेँ सरलाई पनि याद छ होला कन्ट्याक्ट गरेँ अनि सरले भने भाइ अनि मैले के क्वेसन गर्थेँ भन्दा सरलाई के हो सर फर्मसम्म भर्नुपर्ने हो कि
अनि यस्तो म चाहिँ उहाँलाई एउटा इन्स्टिट्युट हुन्छ नि बाहिर जुन एउटा ट्रेनिङ दिने इन्स्टिट्युट हुन्छ नि म त्यस्तै सोच्थेँ कि अनि त्यसपछि अनि सरलाई फोन गरेँ अनि सरले भन्नु है यस्तो हल्ला गर्ने यस्तो प्रोग्राम होइन भाइ अनि गर्ने हो सबै एउटा फर्मल भन्दा पनि एउटा हुन्छ नि डाइरेक्ट इन्टरेक्सन गरेर स्टुडेन्टले टिचरसँग इन्टरेक्सन गरेर गर्ने प्रोग्राम हो अनि एउटा प्र्याक्टिकल र थ्योरिटिकल दुइटै तरिकाले गर्ने प्रोग्राम हो भन्नु अनि त्यसपछि हुन्छ भनेपछि अनि त्यो दिन चाहिँ स्याटरडेको दिन थियो अनि मिटिङ थियो सुरुमा मिटिङ थियो अनि म चाहिँ त्यो एप्रोच लिएर गर्थेँ सर यस्तै इन्स्टिट्युटकै होला एप्रोच लिएर गर्थेँ अनि सुरु दिनमा देखेँ अनि सरले जब हामीलाई सबै कुरा भन्नुभयो नि एउटा उहाँको मिसन आइडी सम्बन्धी मिसन हुन्छ नि सबै कुरा भन्नुभयो नि अनि उहाँले उहाँ नवीन सर र अनि जीवन सरले जसरी त्यो नाइन टेनको उसहरूलाई स्टुडेन्टहरूलाई अनि त्यसपछि ऊ गरेर एउटा ग्रुप बनाएर अनि उनीहरूसँग उस के अरे इन्टरेक्सन गरेर जसरी उनीहरूलाई सिकाउनु भने त्यो देखेर म एकदम उहाँप्रतिको एउटा दृष्टिकोण हुन्छ नि सबै चेन्ज भयो क्या अनि उहाँ पनि एउटा प्रोफेसनल मान्छे हुन्छ एउटा केबिनमा बस्ने काम गर्ने ऊ गर्ने भन्ने हुन्छ नि तर उहाँले चाहिँ डाइरेक्ट हामी स्टुडेन्ट जसरी हामी एउटा ब्लाइन्ड पर्सन छ नि हामीले केही पनि वे नभएको पछाडि अगाडि केही पनि हामीले के गर्ने लाइफमा के न के गर्ने भनेर केही पनि थाहा छैन अनि उहाँले चाहिँ एउटा बाटो देखाइदिनुहुन्छ क्या जहिले पनि अब कसरी स्टडी गर्ने अब दिनमा कति घन्टा अब आफ्नो सदुपयोग गरेर स्टडी गर्ने अनि त्यो सब भनिदिनुहुन्छ अनि एउटा हुन्छ नि एउटा स्टुडेन्टलाई टिचर र स्टुडेन्टको जुन एउटा बेरियर हुन्छ नि हो त्यो भन्दा पनि एउटा एज अ फ्रेन्ड एज अ हाम्रो इन्स्ट्रक्टर एज अ फ्रेन्ड त्यस्तै चाहिँ उहाँले चाहिँ उस टिचिङ गर्नुहुन्छ क्या उहाँले चाहिँ हामीलाई सिकाउनुहुन्छ हामीलाई गाइड गर्नुहुन्छ अनि एउटा हाम्रो नेटवर्किङको मात्र एउटा अब नेटवर्किङको मात्र नभए पनि अनि लाइफमा पछि गएर हामीले अब कम्पनीमा हामीले कसरी काम गरिन्छ हामीले कसरी अब इन्टरभ्यूहरूलाई फेस गर्ने अब हामीले कसरी आफ्नो साइकोलोजी अब मैले त भन्छु नेपालमा के गर्न छ भने सबभन्दा पहिला नेपाललाई माया गर्नुपर्छ क्या नेपाललाई माया गर्नुपर्छ किनकि अब जसरी हामीले यहाँको सिनारीहरूलाई बुझिन्न नि हाम्रो देशलाई बुझिन्न नि हामी नेपाललाई केही पनि गर्न सकिन्न क्या उहाँले चाहिँ त्यही गर्न भन्ने जस्तो मलाई लाग्छ कि अनि जसरी हामीलाई एउटा हाम्रो त यो त एउटा फर्मल प्रोग्राम त होइन नि त हाम्रो एउटा के हो यो इन्फर्मल प्रोग्राम हामीले डाइरेक्ट अब इन एजुकेसनहरू नलेजहरू हामीले साटासाट गर्छौँ अनि उहाँहरूले चाहिँ अनि उसले नवीन सर र जीवन सर जसरी हामीलाई अब यो केटाहरूले यो गर्ने भनेछ नि ल भनेपछि अनि एकै दिनमा हामी उयो गरिदिने कि डाइरेक्ट जुन जति बेला हामीलाई चाहिन्छ मेटेरियल चाहिन्छ त्यति बेला उपलब्ध गराइदिनुहुन्छ क्या अनि जति बेला अब यो स्टुडेन्टहरूलाई यो गर्नुपर्छ है भनेपछि यिनीहरूलाई यो बाटो देखाउनु पर्छ है अब यिनीहरूको अब एउटा रुटिन बनाउँछ भनेपछि अब त्यही दिन तिमीहरूले रुटिन बनाएर लिएर अनि त्यसपछि तिमीहरूले हामीले भन्छौँ कन्सल्ट गर्छौँ अनि तिमीहरूले चाहिँ यो अनुसार काम गर्नुपर्छ है भनेर यो अनुसार अघि बढ्नुपर्छ है भनेर सबै कुराहरू उहाँहरू एउटा इन्स्ट्रक्टर एउटा गाइड मात्र नभएर पनि उहाँहरू चाहिँ एउटा मान्छेलाई आफू जस्तै एउटा प्रोफेसनल वेमा कसरी जाने त सब कुराहरू भनिदिनुहुन्छ कि एउटा नन आइटी आइटी सम्बन्धी फिल भए पनि अनि बोथ आफ्नो कुराहरूलाई अब कसरी इम्प्रुभ गर्दै जाने डे बाई डे एउटा सामान्य मान्छेबाट कसरी अगाडि बढ्ने हो त्यो सबै कुराहरू भनिदिनुहुन्छ कि अनि सो आइएम भेरी थ्याङ्कफुल टु जीवन सर अनि हाम्रो यो बुट क्याम्प भयो धेरै दिनको भयो बुट क्याम्प अनि धेरै दिनको बुट क्याम्प भयो अनि यसमा अब सरहरूले पनि अब मैले त अलिकति यहाँ भर्मा सबभन्दा विक होला म होइन बट सरले चाहिँ भए पनि हेरिदिनु भयो कि सबै अब एउटा स्टुडेन्ट जानेखेरि पनि त्यसलाई नेग्लेक्ट गर्ने यस्तो पाने छैन कि सबै कुरा ऊ स्टुडेन्टसँगै बसेर भाइ तिमीलाई के भयो के जानेनौ के बुझेनौ भनेर सब भनिदिन्छु कि द्याट्स द वे वी टिच अ स्टुडेन्ट के एउटा इन्स्टिट्युसनहरूमा यस्तरी यो वेले यो एप्रोचले पढाइ हुन्छ भने कोही पनि नेपालमा अनइम्प्लोइमेन्ट भन्ने हुन्न
कोही पनि अनि भन्छ नि नेपाल 10 वर्ष पछाडि छ अरू कन्ट्रीहरू भने 10 वर्ष पछाडि छ भनिन्छ नि अबको दुई वर्षमा नेपाल तिनीहरूलाई पनि उछिन्न सक्छ क्या द्याट्स द वे एजुकेसन इज द नेसेसरी के अनि द्याट्स द फिलिङ अफ माई एक्सपिरियन्स एक्सपिरियन्स थ्याङ्क यू थ्याङ्क यू